यसमा अब चिनी राख्छु, चिनी राखेँ। अब म यसलाई चाहिँ कुर्छु, अब यस्तरी मजाले यसलाई नरिवललाई, अरू छोडाहरू चाहिँ मलाई राख्नु मन पर्दैन। यति चाहिँ भएछ, भएपछि हुन्छ होला त्यसलाई राख्ने। म थोरै काजु चाहिँ राख्दैछु, यसरी। अनि अब म यसमा म चाहिँ मजाले अब दुध चाहिँ लगाउँदैछु, यसरी उमालिसकेको दुध हो यो चाहिँ, मजाले यसरी दुध लगाउँदैछु आनन्दले। मुस्छु म यसलाई दुधले, अझै राख्नुपर्छ यसलाई दुध चाहिँ। यसमा अझै सुरुमै राख्नुपर्ने, मैले चाहिँ घिउ राख्न बिर्सेछु, थोरै घिउ चाहिँ लाउँदैछु होइन, घिउ चाहिँ यति लाउँदैछु। यस्तो खालको डो तयार भयो। यसमा धेरै किसिमको पिठो चाहिँ राखेको छु मैले, थोरै चाहिँ फापर पनि राखेको छु, थोरै कोदो पनि राखेको छु। हेर्नुहोस् त, यही कोदो देखिन्छ अलिअलि, चामल, अनि त्यसपछि गहुँ मिसाएर बनाउँदैछु, अनि काजु, अनि त्यसपछि चाहिँ यो नरिवल काटेर राखेको छु मैले चाहिँ, मलाई अरू मन नपरे भएर। अनि दुधले चाहिँ म ल्याएको छु, यति भएपछि त राम्रो होला। म एकछिन राखेको पिठो चाहिँ मजाले यस्तो खालको भएछ। अब म यसलाई खुरमा बनाउँदैछु, यस्तो खालको सेप भइरहेछ, गोलो खालको बनाइरहेछ, मर्चा बनाए जस्तै गरेर गाउँमा चाहिँ हामीले मर्चा बनाउँथ्यौँ जस्तै गरेर, त्यस्तै लागिरहेछ मलाई चाहिँ। खाना पनि सजिलो हुन्छ, यस्तै बनाएछ, सोझो बनाएछ, बिस्कुट जस्तो बनाउनु पर्यो। सकेँ अनि यहाँ चाहिँ यति बनिसक्यो, यो चाहिँ बिस्कुट जस्तो बन्ला जस्तो छ, खास गोलो गोलो गरेर लगाउनु पर्ने, तर यस्तै सजिलो हुन्छ भनेर, अनि छिटो पनि हुने भनेर यस्तै बनाएको छु मैले चाहिँ। हाम्रो गृहमन्त्रीज्यूले के अन्नाउनु भएको, हाम्रो खास फुपूले, ठुलो फुपूले यस्तो तिहारमा लिएर आउनुहुन्छ कि घरमा, अनि तिनीहरूले चाहिँ घरमा मकैको ठोटाले बनाएर भनेर भन्थ्यो कि सन्जीवले पहिला, ठुलो ठुलो छोरी कि,
तिनीहरूले हामीले त केले बनाएको तिमीहरूले यस्तो, हामी त कहिले बनाउनु जान्दैनौँ भनेर भन्दाखेरि तिनीहरूले मकैको ठोटाले बनाएको हो हामीले चाहिँ, हामीले भन्थ्यो तिनीहरूले, म चाहिँ मकैको छोटा ठोटामा चाहिँ बनाइनँ, तर छिटानीमा बनाएँ सुरुमा चाहिँ होइन, तर मलाई चाहिँ यस्तै यस्तो खालको दाबेर यस्तो पल्टाउँदा चाहिँ यस्तै राम्रो लाग्यो कि, एउटा त्यस्तो बिस्कुट जस्तो अरू पनि भन्छ भन्न चाहिँ, तर यो छिटो भन्छ यस्तो चाहिँ, विभिन्न थरी थरीको बनाउनु आइटम आइटमको फेरि बनाउनु ल, अहिले चाहिँ छिटो बनाउनु पर्ने चाहिँ, अब साँझ भइसक्यो सेम मर्चा बनाए जस्तो लैजाउँलाई भात त मर्चेन्ट बनाएर दिउँ, हामीलाई त खासै सुनिदिन्थेनन् कि मर्चा बनाउँदा चाहिँ साठ लाग्छ भनेर, साठ लाग्यो भने रुगा खोकी ज्वरो आउँछ नि त, उसको मर्चा बनाउँदाखेरि त्यो उसको जडीबुटीको साठ लागेर के, त्यही भएर हामीलाई चाहिँ सुन्दैछन् केटाकेटीले नछौ नछौ भन्थ्यो, म चाहिँ जिद्दी के जबरजस्ती बनाउनु पर्ने मलाई फेरि मर्चा चाहिँ, हाम्रो बोइले बनाउनु हुन्थ्यो अनि बोइले चाहिँ खोज्न लान्थ्यो, त्यही भएर मलाई मर्चा बनाउने सबै दबाई थाहा छ कि, के हाल्यो भने मर्चा बन्छ भनेर दबाई पनि थाहा छ मलाई सबै, दबाईको नामहरू के झारपातहरू हाल्नुपर्छ सबै थाहा मलाई, किनभने त्यो बोक्ने म थिएँ नि त त्यति बेला, बोकेको पछि पछि हिँड्ने खनिदिने होइन अन्त बोकिदिने, त्यही भएर मलाई चाहिँ धेरै थाहा छ, टेक्निक खडा भन्छ पो कस्तो चिनी हाल्यो पनि चिनी हाले दुधले मोलेको हो, अनि त्यसपछि ऊ मात्रै छैन कहाँ छ र यहाँ नरिवल छ यसमा, अनि त्यसपछि नरिवल मात्रै छैन यसमा काजु छ, अनि त्यसपछि अरू के छ भन्नु न, के छ पिठो छ, पिठोमा के छ भन्नु न, के को पिठो छ भन्नु न, यसमा चाहिँ थोरै फापरको पिठो पनि मिसिया छ, अनि गहुँको चामलको कोदोको तपाईँको लागि भन्नु नि स्पेसल मैले खाजाको लागि खाएर सक्ने आफै होला फेरि अब खानु त मन लागिहाल्छ नि, खाइहाल्छु नि म कहाँ छर्छु र, धेरै खानु भएन नि त मैले भन्दाखेरि चाहिँ खानु भएन कि मेरो लागि भन्दैछु, गुलियो त धेरै खानु सक्दैन म, अमिलो पिठो त खान्छु, अमिलो पनि कति गुलियो होला तातो त हुन्न तर सेलाएपछि त गुलियो हुन्छ त्यो त हो, त्यही होइन हामीले दसैँमा बनाउँदा मैले दसैँमा कति धेरै बनाएको थिएँ, एक सौ बनाएको थियौँ है हामीले दसैँमा त, तर उताखेरि दुध हाल्न नपाउने कि त्यहाँ फेरि होइन, त्यहाँ फेरि हाम्रो पालुकोले गर्दाखेरि दुध हाल्न नपाउने, दुध दोही काँचो पिठोमा छोमै नहुने रहेछ, काँचो पिठोमा छोइएला भने यत्रो डर हुन्छ हाम्रो गर्दै है, कस्तो अचम्मको चलन होइन, म त पहिलो जीवनमा मैले पहिलोचोटि सुने क्या त्यस्तो चाहिँ, जोगी के अरे यस्तो काँचो पिठोमा दुध छोयो भने चाहिँ चाहिँ देउता रिसाउँछन्, अनि साँझमा चाहिँ बाघै आइपुग्छ, साँच्चै आउँछ अरे नि त है, साँझमा चाहिँ यदि चाहिँ कतै चाहिँ काँचो पिठोमा पऱ्यो भने त के अरे कोठामा त बाघ आइहाल्छ अरे कि है, त्यो त भुलेर पनि कसैले मूर्खता नगरी हुन्छ, कस्तो अचम्म होइन भने कि अहिले पनि त्यस्तो हुन्छ भनेर भन्नु पोहोर परा कहिले पनि त्यस्तो भयो अरे कि, त्यो के भयो कसरी त्यो के अरे भन्दा त्यो हाम्रो बुढीदेवी हामीले मन्दिर बनायौँ नि जहाँ त्यो मन्दिरदेखि मास्तिरपट्टि गाउँ छ नि कतापट्टि मास्तिरपट्टि हो त्यो गाउँमा नि होइन एकचोटि कसले गरे उसमा बोराको कि कुनै के कोमा जाबीमा केमा चाहिँ अब यस्तै प्लास्टिकमा केमा हालेर जाबीमा चाहिँ माथि उसमा अगेनामाथि राखेछन् त्यो पिठो चाहिँ ल्याएर चामलको के को पिठो भन्थ्यो कि चामलको भन्नुभयो कि अब यस्तो चाडपर्व के हाल्थ्यो अरे कि त्यहाँबाट पिठो राख्यो अरे माथि अगेनामाथि त्यहाँबाट अगेनामाथि राख्या त त्यो तल्लोपट्टि खेरि त्यतिखेर दुनो रहेछ
त्यहाँबाट त्यही दुनोको दुनो भैँसी के थियो अब भैँसी जब होला त्यहाँबाट त्यो भैँसीको दुध फेरि तल आँगन आगोमा फेरि यहाँ तताएको छन् तलपट्टि अघेनामा तताएको छन् कि त्यहाँबाट त त्यो माथिको उता के अरे पिठो त खसेर अरे त्यो दुधमा खसेर के काँचो पिठो खसेको त अरे उत्तिखेर त भा उत्किन्छ अरे बाघ त उहाँको त दारा किर्दै आइरहेको अरे त आइरहेको अरे त्यहाँबाट ओहो कहाँ के गल्ती भयो कि के हो र कोठामा बाघ आयो भनेर हत्तपत्त घरभित्र गएर हेरेको थियो माथिबाट त चामल त ओइलिरहेको अरे तलतिरपट्टि दुधोमा त्यहाँबाट हत्तपत्त त्यो तिनी मान्छेले उस के भन्छ अरे ऊ धुप हालेर क्षमाप्रार्थी छु भनेर क्षमा मागेपछि त्यहाँबाट गोठामा नुहाइकन गोठाको मुनतिर आएको बाघ फर्केर गयो अरे कि फेरि त्यस्तो भएको अरे कि धेरै नै एक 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 दुई वर्ष भयो अरे कि मनमनि त त्यस्तो हुन्छ अरे कि पालु चाहिँ हाम्रो गाउँमा चाहिँ त्यस्तो हुने रहेछ कि बुवाले भन्नुहुन्थ्यो त्यस्तो गरेर बाघ आएछ धेरै पटक त्यस्तो भयो नि होइन त्यस्तो जुठो कतै चाहिँ कहीँ दुधमा काँचो पिठो पऱ्यो भने त बाघ त आइजहाल्छ अन्त के साँझ त होइन गोठामा त साधारण कि दिउँसै नै आउँछ अन्त त्यही भन्नुहुन्थ्यो दिउँसै जाउँ अरे त्यो आएको त माथि त्यही भन्ने कुरो सुने क मैले बोल्दै भन्नुहुन्थ्यो क तेर्सो भएन कि यस्तो यता बिस्कुट टाइपको देख्नु थालेको एकदम फरक छ कि रातै भइसक्यो नि तिहारमा म यति थाकेँ एक्लै बनाउनु अरू कोही नै अब त म नगर हुनु केही रोटी गरेर भयो लास्ट थाकेँ म त्यत्रो पनि यस्तो पनि भने पहिला पछि खाना खाए नै सकेँ मान्छेहरूले फेरि यस्तो खालको भयो त्यो कस्तो भएको थियो अरे खासमा किन कुत्रुङ कुत्रुङ गऱ्यो अरे त्यो फेरि चामलको पिठो पनि धेरै हो होइन चामलको पिठो मात्रै होइन कि दुध नभएर भुसुम भुसुम पछि त फेरि दामी भएको थियो भयो कि कति धेरै बनाएको त सक्यो है के बन्दाहरू ए हरे बन्दाहरू Thank you.
खै थाहा भएन हजुर यसलाई स्टोर गर्दैछु एकदम झुरुम भएको छ मिठो पनि भएको छ डिब्बामा राख्दैछु अब म सेलाएपछि राख्यो भने चाहिँ केही हुँदैन यसलाई चाहिँ डिब्बामा राखे पनि मजाले बिग्रिँदैन यसरी डिब्बामा राखे पनि यति चाहिँ भयो डिब्बाको आधीभन्दा धेरै भएछ